बिजनबारी बजार संलग्न छोटा रंगीत नदीमा प्रस्तावित मिनी हाइड्रो पावर कम्पनीको विरोधमा उत्रेको छोटा रंगीत बचाओ समितिको समर्थनमा विभिन्न संघ संस्थाहरू अघि आउन थालेका छन्। यसै क्रममा सिलगढीबाट विभिन्न पर्यावरणवादी संगठनहरूले उक्त अभियानलाई सहयोग गर्ने भएका छन् भने यसै क्रममा बिहिबार संगठनका प्रतिनिधिहरू सगी बचाओ समितिका प्रतिनिधिहरूले स्थलगत भ्रमणपछि बिजनबारी पुस्तकालय भवनमा एक अन्तरक्रियात्मक कार्यक्रमको आयोजना गरेका थिए, जहाँ समितिको सदस्यहरूले छोटा रङ्गीतको क्षेत्रीय स्तरमा महत्त्वबारे दर्शाएका थिए भने उपस्थित प्रतिनिधिहरूले आफूहरू छोटा रङ्गीत बचाउने पक्षमा रहेको बताएका छन्। अघि तपाईँ हिजोसम्म त प्रेसिडेन्ट सेक्रेटरी सहित कुराहरू भयो होला, अघि कुरा त सबैको एउटै कुरो हो, यो खोला चाहिँ कुनै हालतमा हामी टेपिङ गर्नु दिँदैनौँ। र अस्ति बोर्डको मान्छे आउनुभएको थियो, एउटा त कलकत्ताबाट आएको भन्दै थियो हो, एकजना डिभिजनल इन्जिनियर हुनुहुन्थ्यो र अर्को एकजना को थियो, तिनजना थियो, उहाँले भनिहाल्नु भयो। त्यसरी नै हामीलाई एउटा प्रलोभन पनि देखाएको थियो कि यहाँ लेन्स लुजरहरू छ, उनीहरूले सर्भिस पाउँछ, उनीहरूले सर्भिस पाएन भने मोटो मोटो टाका पाउँछ, त्यो कुरा गरेको थियो। हामी हस्पिटल बनाइदिन्छौँ, हामी बाटो बनाइदिन्छौँ, स्कुल बनाइदिन्छौँ हगि। तर अब रामम हाइड्रो प्रोजेक्ट हगि जति बेला भयो त्यहाँ ल्यान्डुजरले काम पायो, कतिले पायो, कसले अहिलेसम्म पाएको छैन, हेर्नुहोस् ल, त्यो एउटा कुरा भयो। उनीहरूले ल्यान्डुजरले काम पायो अरे कतिजनाले त्यहाँ, तर त्यो जुनबाट टेपिङ गर्नु खोज्दैछ नि त्यहाँ एकजना ल्यान्डुजर पनि छैन, त्यो टोटल टी गार्डनको मालिकले त्यो पैसा पाउँछ, एकजना पनि त्यहाँ जेनरल पब्लिक छैन, एक नम्बर कुरा। दुई नम्बर त्यो यस्तो जग्गा अवस्थित छ कि जहाँ स्कुल भन्ने कुरो त्यो हुनु सम्भवै छैन, त्यहाँ पाँच छजना मेरो आफ्नो भान्जी त्यहाँ आइसिडिएसको अङ्गनवादी वर्कर हो, त्यही जग्गामा जहाँ उसले टेपिङ गर्नु खोज्दैछ त्यहाँको अङ्गनवादी वर्कर हो, त्यहाँ उसले छजनादेखि सातजना नानीहरू पनि छैन, अनि त्यहाँ स्कुल खोल्ने लायकको कुनै जरुरी पनि छैन, योग्य ठाउँ पनि छैन। अर्को कुरा आयो हस्पिटल, तपाईँ जानुहोस् रामा माइजो प्रोजेक्टको एउटा के अरे यो हाम्रो इलेक्ट्रिसिटी बोर्डको एउटा डिस्पेन्सरी छ, त्यो जुन डिस्पेन्सरी काठको भत्किसकेको छ, न त्यहाँ डक्टर छ, सायद एकजना कोही कम्पाउन्डर छ होला, र यसरी पहिला चाहिँ प्रलोभन देखाएर तपाईँले भने जस्तो मान्छे किन्नु सक्छ, हामीलाई डिभाइड एन्ड रुल पनि गर्नु सक्छ, उनीहरूले उनीहरूको प्रोजेक्ट तयारी गर्नुको लागि हामीलाई किसिम किसिमको प्रलोभन पनि देखाउनु सक्छ, टाका दिनु सक्छ, के गर्नु सक्छ अघि। र अब त्यो पक्षमा चाहिँ हामी बिजनबारीको जनता यो मात्रै नभएर भएर चाहिँ काम गर्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता छ, मेरो सल्लाह दिने छ। हाम्रो रविन्द्र भाइजी सुरेश बोल्दै, अब यो जुन अब रङ्गीत छ है, यो उहाँले भने जस्तो एउटा यो जीवन रेखा हो, यो धेरै पशु पक्षीहरू जङ्गली पशु पक्षीहरू यहाँ आश्रित छ है, यतापट्टि के अरे भिलेज एरिया छ र बिचमा चाहिँ यो बगेको छ, अनि पहाडमा चाहिँ मैले देखेको चाहिँ जुन पहाडी बकुला, आज तपाईँले हेर्नुभयो भने पूर्व बजारमा देख्नुहुन्छ, हिलमा सायद बकुला हुँदैन तर यो खोलामा चाहिँ बकुला छ, जो चाहिँ बाँच्नु सकेको छ यो रिभरले गर्दाखेरि। र मलाई लाग्छ हामी कुनै पनि हदसम्म हामी जान्छौँ होइन, किनभने हामीले सम्पूर्ण हामीले डिएम दा जिटिए चिफ हगि अनित थापाज्यू अनि डिडिओ है र कन्सर्न के अरे बोर्ड सबैलाई हामीले लिखित रूपमा हामीले दिइसकेको कुरो हो है, र हाम्रो टेक चाहिँ त्यही छ, हामी योबाट कहिले पनि हामी हाम्रो कमिटीको त्यही कुरा हुन्छ, हामी कहिले पनि पछि हट्दैनौँ, अनि हाम्रो चेयर अध्यक्ष है प्रेसिडेन्टले सरले भन्नुभएको थियो अस्ति जुन बोर्डकोहरू आउनुभएको थियो त्यति बेला चाहिँ भन्नुभएको थियो तपाईँहरूले हामीलाई पनिस गर्नुहोस्, हामी दुई वर्ष तिन वर्ष बत्ती नदिनुहोस् तपाईँहरूले, हामी त्यो सहन्छौँ तर यो रङ्गीत सुकाएको हामी सहनु सक्दैनौँ भन्ने कुरो उहाँहरूले राख्नुभएको थियो, त्यसमा मलाई एकदम खुसी लागेको थियो है। मैले जग्गा जग्गा कुरा पनि गरेँ, हामी त्यो सहनु सक्छौँ, बोर्डले दिएको हामीलाई बाटो चाहिएन,
हामीलाई उत्साहिएन हेर्नुहोस् उहाँहरूले देखाउनु भयो बाटो बनेको छ बिजिमबारी पूर्व बजारको बाटो राम्रो छैन यो बाटोहरू बनिन्छ होइन हामी विकास विरोधी होइनौँ तर यही खोला हो जो चाहिँ यो पूर्व बजार बिजिमबारी चाहिँ गर्मी जग्गा हो लास्टमा गएर चाहिँ उनीहरूले अर्को एउटा पनि यो गर्छ त्यो चाहिँ तपाईँहरूको यसमा केस हाल्नुको लागि अब हेर्नुहोस् तपाईँहरू कतिजना जुन मान्छेहरू यो काममा चाहिँ लिड गर्नु हुँदैछ होइन तपाईँहरूको पछाडि आम जनता छ यो यो कुरा सही हो तर तपाईँहरूको लिडरहरूको एगेन्स्टमा कुनै त्यस्तो खालको सरकारी काममा बाधा हाल्नु उनीहरूको एकदम सिधा यो छ सिस्टम छ सरकारी काममा बाधा हाल्नु हुँदैछ भनेर तपाईँहरूको एगेन्स्टमा चाहिँ केस हालिदिन्छ त्यति बेला चाहिँ के गर्ने त्यसको जग्गा पनि हामीलाई तयार गर्नुपर्ने त्यो त्यो जग्गामा चाहिँ हाम्रो हामीले सब जग्गामा चाहिँ यही भन्छु तर सब जग्गामा चाहिँ यो हुँदैन जबसम्म ग्रास रुटको मान्छेले एकताबद्ध भएर हर जग्गामा चाहिँ मतलब अगाडि बढ्दैन तबसम्म कुनै काम हामीले सुचारु रूपमा चाहिँ गर्नु सक्दैन हेर्नुहोस् जुन पहिलादेखि चाहिँ तपाईँले जुन बन्द गर्नुभयो यो काम एकदम त्यही एकदम तपाईँहरूले ठिक गरेर राख्नुपर्छ कुनै हालमा कुनै काम भगवान् सेकेन्ड कुरा जति बेला कुनै यस्तो आफत आउँछ त्यति बेला एकजना दुईजना तिनजना मात्रै लिड गर्ने मान्छे गएर त्यता कुरा गर्यो त्यस्तो चल्दैन त्यति बेला चाहिँ जम्मा एरियाको जतिजना मान्छे छ नानीदेखि सुरु गरेर ठुलो मान्छेसम्म सबैलाई एकजुट भएर चाहिँ त्यसको विरोधमा उभिनुपर्छ एकदम बाटोमा उभिनुपर्छ र त्यति बेला मात्रै यो काम चाहिँ तपाईँहरूको सक्सेसफुल हुन्छ हाम्रो जुन सङ्गठन छ हाम्रो सङ्गठन पनि जनताको हितको लागि नै जनताको अधिकारको लागि नै काम गर्छ यो पनि तपाईँ यो खोला नाला जुन छ त्यो पनि तपाईँहरूको एरियाको संसाधन हो तपाईँहरूको एउटा प्रपर्टी हो यो सामुदायिक एउटा प्रपर्टी भन्दाखेरि चल्छ अन्त यो त्यो प्रपर्टीलाई रोक्नुको लागि मतलब त्यसलाई राम्ररी त्यसलाई बचाउनुको लागि जुन अधिकारको जुन लडाइँ छ त्यसमा तपाईँहरूसँग हाम्रो जतिजना सङ्गठन हामी यता आएको तपाईँहरूसँग हाम्रो सलिडारिटी 100% छ कुनै टाइममा चाहिँ तपाईँहरूको कुनै काममा चाहिँ हामीलाई बोलाउनुहुन्छ भने हामी 100% आउँछु तीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम घर दुकान मकान गोदाम बनाने के लिए टीना प्रोफाइल सीट रंगीन टीना पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी उपलब्ध है महावीर स्टील थर्ड माइल वेगा मॉल के सामने सिलीगुड़ी कॉन्टैक्ट नंबर 6297588103 अंतिम मौका भारतभरिकै सबैभन्दा ठुलो नेपाली सिङ्गिङ ट्यालेन्ट सर्च हिमालयन आइडल सिजन 2 अडिसन दिन छोडिएका प्रतियोगीहरूको निम्ति सुनाउलो अवसर हिमालयन आइडल सिजन 2 अडिसन आगामी 23 अप्रेलको दिन सिलगढीमा हुनेछ डियर गभर्मेन्ट लटरिजद्वारा प्रायोजित अनि एसके लाइफ साथै एसके अडियो भिजनद्वारा आयोजित डियर लटरिज हिमालयन आइडल सिजन 2 अडिसन दिन चाहने इच्छुक प्रतियोगीहरूले अधिक जानकारीको निम्ति www.sklive.news अर्थात् 8293-51883 नम्बरमा सम्पर्क गर्न सक्नेछन् Urgently required male and female security guard for semi-government company in Dubai. Salary 51,000 INR. Interview on the 17th of April 2023 at Future Vision Consultancy. Eligibility, Class 10 pass. Age, 21 to 39 years. Male height, 5 feet 7 inches. Female height, 5 feet 3 inches. Good communication skills, no visible tattoos. Free accommodation, transport, medical, insurance. Contact for more details. Future Vision Consultancy. Iskan Road, Siliguri. Phone 9800-866-855. कसरी कियासरी नागाल्यान्ड स्टेट डियर बैसाखी बम्पर पहिलो पुरस्कार कुल 5 करोड ग्यारेन्टी मतलब 2.5 करोडको 2 पुरस्कार अरू थुप्रै आकर्षक पुरस्कारहरू टिकट मूल्य 500 रुपियाँ र 15 अप्रेल
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरूबाट। डियर बैशाखी बम्पर आईजीबीसी सर्टिफाइड ग्रीन बिल्डिङ्स सीपी ग्रीन्समा पाउनुहोस् 3 and 4 BHK स्पेसियस फ्ल्याट्स सेवक रोड सिलगढीको छेउमा। आज नै आफ्नो फ्ल्याट बुक गर्नुको लागि स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोस्। 5 BHK प्रिमियम विलासँग पाउनुहोस् एउटा युरोपियन लाइफस्टाइल जिउनको मौका। डागापुर सिलगढीमा बन्दै गरेको यो प्रोजेक्ट ओपन छ बुकिङको लागि। आज नै स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोस्।